हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। सो यस भिडियोमा हामीले युनिट 1 को लास्ट लेक्चर हेर्दैछौँ र यस भिडियोको टपिक हुनेछ स्ट्याटिकली डिटर्मिनेट एन्ड इन्डिटर्मिनेट स्ट्रक्चर। सो यो एकदमै सानो लेक्चर हो यो 5-6 मिनटमा सक्ने गरी चाहिँ हामीले यसलाई बनाउँछौँ। सो स्टार्ट गरौँ अब कन्टेन्टबाट। यसभन्दा अगाडि हामीले लोड सपोर्ट्सहरू पढिसकेका छौँ, डिग्रिज अफ फ्रिडमको बारेमा बुझ्यौँ, बाउन्ड्री कन्डिसनहरूको बारेमा बुझ्यौँ। सो यो सबभन्दा सानो लेक्चर हुनेछ स्ट्याटिकली डिटर्मिनेट एन्ड इन्डिटर्मिनेट स्ट्रक्चर्स। हामीले एकचोटि अब अप्लाइड मेकानिक्सलाई रिकल गरौँ। अप्लाइड मेकानिक्समा हामीले के पढेका थियौँ? हामीसँग स्ट्याटिक इक्विलिब्रियम इक्वेसन थियो, हो कि होइन? सो इक्वेसन्स अफ स्ट्याटिक इक्विलिब्रियम थियो हामीसँग, हो कि होइन? सो इक्विलिब्रियम भनेको के हो? यदि कुनै पनि स्ट्रक्चरमा जति फोर्स लागिरहेछ त्यो फोर्सको अल्जेब्रिक सम इक्वल्स टु 0 हुनु पर्यो। त्यसमा कुनै मोमेन्ट क्रिएट हुँदैछ भने त्यसको पनि अल्जेब्रिक सम इक्वल टु 0 हुनु पर्यो। त्यसलाई हामीले कसरी भनेका थियौँ? समेसन एफ इज इक्वल टु 0, समेसन एम इज इक्वल टु 0। यो के छ भने हामीले त्यसलाई के भन्न सक्छौँ? इक्विलिब्रियममा छ भनेर हामीले भन्न सक्छौँ। अब यो जुन समेसन एफ इक्वल टु 0 छ यसलाई दुईटा पार्टमा रिजल्भ गरेको थियो। समेसन एफ एक्स इज इक्वल टु 0 एन्ड समेसन एफ वाई इक्वल टु 0। सो फोर्सलाई एक्स डाइरेक्सनमा र वाई डाइरेक्सनमा पनि रिजल्भ गरेको थियो। सो हामीसँग 2D को लागि हेर्ने हो भने चाहिँ यो 2D को लागि थियो, एक्स र वाई डाइरेक्सनमा, 3D छ भने जेड डाइरेक्सनमा पनि आउँछ। सो 2D को लागि हेर्ने हो भने चाहिँ हामीसँग तीनटा इक्वेसन आउँछ। एउटा छ समेसन एफ एक्स इक्वल टु 0, अर्को छ समेसन एफ वाई इक्वल्स टु 0 एन्ड समेसन एम इज इक्वल टु 0। ल त्यसै गरी यदि मैले 3D को लागि हेर्छु भने 3D मा मसँग 2D मा त के थियो? मसँग दुईटा एक्सिस मात्रै थियो। 3D मा मसँग के छ? तीनटा एक्सिस छ। सो तीनटा एक्सिसको लागि अब हामीसँग यहाँ के हुन्छ? समेसन एफ एक्स इज इक्वल टु 0, नम्बर 2 समेसन एफ वाई इज इक्वल टु 0, नम्बर 3 समेसन एफ जेड इज इक्वल टु 0। त्यसै गरी नम्बर 4 समेसन एम एक्स इज इक्वल टु 0, नम्बर 5 समेसन एम वाई इज इक्वल टु 0 एन्ड नम्बर 6 समेसन एम जेड इज इक्वल टु 0। सो 2D को कन्डिसनमा हामीसँग तीनवटा थियो इक्वेसन अफ इक्विलिब्रियम र 3D को केसमा हामीसँग 6वटा थियो इक्विलिब्रियमको इक्वेसनहरू। ल अब यति रिकल भइसके पछाडि अब हामीले चाहिँ अब यति रिकल भइसके पछाडि चाहिँ हामीले के बुझ्नेछौँ? स्ट्याटिकली डिटर्मिनेट भनेको के हो र स्ट्याटिकली इन्डिटर्मिनेट भनेको के हो? सो स्ट्याटिकली डिटर्मिनेट को कुरा गरौँ। सो स्ट्रक्चर whose unknown reactions can be determined by using equations of equilibrium and equations of conditions। अब इक्विलिब्रियमको इक्वेसनहरू युज गरेर र इक्वेसन्स अफ कन्डिसन युज गरेर यदि हामीले कुनै पनि स्ट्रक्चरको अननोन रियाक्सनहरू कम्प्लिटली डिटरमाइन गर्न सकेका छौँ भने त्यस्तो स्ट्रक्चरलाई चाहिँ स्ट्याटिकली डिटर्मिनेट भनिन्छ। जस्तै मानौ एउटा बीम छ मसँग, यो बीममा एउटा हिन्ज दिएको छ र अर्को यहाँ रोलर सपोर्ट दिएको छ। अब यो ए भयो
बी भयो। यहाँ एउटा रिएक्सन क्रिएट हुन्छ आरएवाई, यहाँ एउटा रिएक्सन क्रिएट हुन्छ आरएएक्स, त्यसै गरी एउटा रिएक्सन यहाँ आउँछ आरबिवाई। अब यहाँ हेरौँ, नम्बर अफ अननोन रिएक्सन्स कतिवटा छन् त? नम्बर अफ अननोन रिएक्सन्स 1 2 and 3, ठिक छ। र 2D मा हामीसँग नम्बर अफ इक्विलिब्रियम इक्वेसन्स कतिवटा छन्? 3 वटा छन्। सो 3 वटा इक्वेसन युज गरेर हामीले 3 वटा अननोन मजाले फाइन्ड गर्न सक्छौं। सो यो केसमा चाहिँ हाम्रो बीम के छ? स्ट्याटिकली डिटर्मिनेट छ। किनकि हामीले 3 वटै अननोन इक्वेसनहरु चाहिँ 3 वटा इक्विलिब्रियम इक्वेसन युज गरेर फाइन्ड गर्न सक्छौं। अब अर्को पनि केस आउन सक्छ मलाई, मानौ एउटा कुनै फ्रेम छ मसँग, यो फ्रेममा एक साइड चाहिँ फिक्स छ, अर्को साइड यहाँ रोलर दिएको छ। अब यसमा मैले नम्बर अफ अननोन रिएक्सन हेर्छु भने चाहिँ कतिवटा आउँछ? यहाँ हेरौँ त, फिक्समा एउटा यो ए बी सी अनि डी, यहाँ आरएवाई आरएएक्स र यो मोमेन्ट एट ए पनि छ र यहाँ छ आरडीवाई। सो जम्मा मसँग कतिवटा भयो? एउटा, दुईटा, तीनटा र चारवटा। सो नम्बर अफ अननोन रिएक्सन्स इज इक्वल टु 4। नम्बर अफ इक्विलिब्रियम इक्वेसन्स कतिवटा छ मसँग? 3 वटा छ। सो यसमा यदि मैले डिग्री अफ फ्रिडम हेर्छु भने नम्बर अफ अननोन माइनस 3 प्लस यो भनेको इक्विलिब्रियम इक्वेसन 3 प्लस, र यहाँ हेरौँ त अरु इक्वेसन अफ कन्डिसन केही छँदै छैन। इक्वेसन अफ कन्डिसन भनेको के हो त? त्यो पनि हामीले अप्लाइडमा पढेका थियौं, अहिले पनि हेर्छौं एकैछिनमा। सो यो कुनै पनि कन्डिसनको इक्वेसन छैन, सो हामीले यहाँ 0 लेख्न सक्छौं। सो 4 - 3 = 1। सो डिग्री अफ फ्रिडम 1 छ भने यो बीम हाम्रो के भयो? स्ट्याटिकली इन्डिटर्मिनेट भयो। स्ट्याटिकली डिटर्मिनेट हुनलाई यो भ्यालु चाहिँ 0 चाहे त्यो भन्दा कम आउनु पर्यो। अब यहाँ 4 वटा अननोन छ, तर नम्बर अफ इक्वेसन हामीसँग 3 वटा मात्रै छ। यो केसमा चाहिँ यो के भयो? स्ट्याटिकली इन्डिटर्मिनेट भयो। हामीले सबै अननोन रिएक्सन चाहिँ इक्वेसन अफ इक्विलिब्रियम युज गरेर फाइन्ड गर्न सक्दैनौं। तर यसमै यदि मैले यो पोइन्टमा एउटा इन्टर्नल हिन्ज प्रोभाइड गरिदिए, इन्टर्नल हिन्ज प्रोभाइड गरिदिए भने मलाई इक्वेसन अफ कन्डिसन एउटा आयो, एउटा हिन्ज दिएको छ भने एउटा इक्वेसन अफ कन्डिसन आयो। सो डिग्री अफ फ्रिडम को लागि मसँग के हुन्छ फर्मुला? चाहे डिग्री अफ इन्डिटर्मिनेसी को लागि चाहिँ यो चाहिँ डिग्री अफ फ्रिडम नभनौं, यसलाई डिग्री अफ इन्डिटर्मिनेसी भनौं। यो हामीले सेकेन्ड च्याप्टरमा पढ्ने छौं अलिक राम्ररी। सो 4 - 3 प्लस इक्वेसन अफ कन्डिसन कतिवटा छ? एउटा छ। सो यहाँ हेरौँ 4 - 4 = 0। अब यो बीम, अब यो जुन फ्रेम छ मेरो, अब यो फ्रेम के छ त? स्ट्याटिकली डिटर्मिनेट छ है। सो स्ट्याटिकली डिटर्मिनेट र इन्डिटर्मिनेट। डिटर्मिनेट भनेको के थियो? स्ट्याटिकली डिटर्मिनेट सिस्टम इज one for which the reactions and internal stresses developed within the member can be completely determined by using equations of static equilibrium and conditional equations. र statically indeterminate system is one for which the reactions and internal stresses developed within the member cannot be completely determined by using equations of static equilibrium and conditional equations if any। ठीक छ। सो यति थियो हाम्रो फर्स्ट च्याप्टरमा। अब यदि तपाईहरुलाई नोट चाहिन्छ भने यसको नोटको लागि मैले केही न केही मेहनत त गर्नु परेको छ। सो यसपालि मैले के सोचेको छु भने चाहिँ आफ्नो नोटहरु बेच्ने आधारमा, जसले अब मेहनत गरेको छु भने केही न केही त फाइदा मलाई पनि हुनु पर्यो।
सो अहिले नोट चाहिँ कम्प्लिट भइसकेको छैन, बिस्तारै म गर्दैछु सबै। आधी जति भइसकेको छ, आधी अलि बाँकी छ होला अहिले। सो यो लेक्चर सक्दा सक्दै चाहिँ कम्प्लिट भइसक्छ। सो यदि तपाईँहरूलाई कम्प्लिट नोट चाहिएको छ भने कम्प्लिट नोट्सलाई आरएस 200 पर्ने छ भने, यदि मलाई पर्टिकुलर च्याप्टरको मात्रै चाहियो, है पर्टिकुलर च्याप्टर्सको मात्रै चाहियो भने, जस्तै मलाई एक च्याप्टर 1 को र च्याप्टर 2 को चाहिएको छ भने, दुईटा च्याप्टरको मात्रै चाहियो भने, त्यति बेला हामीले के गर्न सक्छौँ, RS30 फर इच च्याप्टर, है। सो यहाँ कम्प्लिट नोट, यदि कम्प्लिट नोट्स भनेको सबै 10वटै च्याप्टरको यदि चाहिएको छ भने चाहिँ 200 मा हुन्छ, र च्याप्टर वाइज चाहिएको छ भने चाहिँ RS30 फर इच च्याप्टर। र अर्को कुरा चाहिँ मैले के भन्न सक्छु, फ्री फर स्टुडेन्ट्स फ्रम श्री महावीर जनता हायर सेकेन्डरी स्कुल हरिपुर, है। अब श्री महावीर जनता हायर सेकेन्डरी स्कुल हरिपुरका विद्यार्थीहरूको लागि चाहिँ नोट चाहिँ कम्प्लिटली फ्री हुनेछ। एन्ड बाँकी अब सबै स्टुडेन्ट्सको लागि चाहिँ हामीले यो रेट चाहिँ लिन सक्छौँ। कम्प्लिट नोटको लागि RS200 र पर्टिकुलर च्याप्टरको लागि चाहिएको छ भने RS30। र यो मैले तपाईँहरूलाई आफ्नै ह्यान्ड रिटेन नोटहरू PDF बनाएर दिनेछु, र जहाँ चाहिएको छ त्यसको लागि मैले स्लाइड्स पनि प्रोभाइड गर्नेछु। यदि चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोला, र पैसा तपाईँहरूले इसेमा पठाउन सक्नुहुनेछ। अनि मैले चाहिँ तपाईँहरूलाई PDF सेन्ड गरिदिन्छु, जिमेल आइडी अर एनिथिङ जेमा चाहिएको छ त्यसमा। सो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, र साथीभाइहरूसँग सेयर गर्नु नबिर्सिनुहोस्। थ्याङ्क यू।